यो जुम्ला जिल्ला सुर्खेत जुम्लाको बाटो पिच गरेको के अरे पिच त कहाँ हामीले पिच त भाग्यमै लेखा छैन सङ्घ महोदय यो कोटासिल भन्छ कोटासिल गरेको 10 वर्ष भयो फेरि यहाँ अब सहर बजारतिरको नेताहरू भएको ठाउँमा 4-5 चोटि 6-7 चोटि त्यो पिच भइसक्यो काठमाडौँको पिच त 5 इन्ची भन्दा बाक्लो छ अब अरू अब त्यस्तै मन्त्रीहरू भएको ठाउँमा त्यो 4 इन्ची भन्दा कम छैन हाम्रो एकदमै हिलाम्य छ साग महोदय हाम्रो स्याउ झार्ने बेला भयो स्याउ बाटोमा कुहिन्छ त्यसो भए हुनाले यो सरकारको ध्यान जाओस् हस् धन्यवाद